ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 25 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दैनिक राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले यी कुराहरूको जानकारी लिएर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहोला। आजको पञ्चाङ्ग आज मिति विक्रम सम्वत 2078 साल माघ 25 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 8 तारिक, राक्षसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्ला अथवा सप्तमी तिथि बिहान 8:45 त्यसपछि अष्टमी तिथि रहनेछ। भरणी नक्षत्र रात 11:39 त्यसपछि कृतिका नक्षत्र रहनेछ। शुक्ल योग बेलुका 7:31 त्यसपछि ब्रह्म योग रहनेछ। वणिजकरण बिहान 8:45 त्यसपछि विष्टिकरण 9:27 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, सूर्योदय पहिले 6:11 त्यसपछि वृष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ्गरातो, वार्सुल उत्तरी, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि, सूर्योदय पहिले 6:11 त्यसपछि वृष राशि हुने। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:49 सूर्यास्त साँझ 5:49 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अचला सप्तमी, रथ सप्तमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:04 देखि दिउँसो 4:27 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:33 देखि पूर्वाह्न 10:56 रहनेछ। कालबार बेला दिउँसो 1:42 देखि दिउँसो 3:04 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अभिजित मुहुर्त पूर्वाह्न 11:57 देखि मध्याह्न 12:41 रहनेछ। लाभबार बेला पूर्वाह्न 10:56 देखि मध्याह्न 12:19 रहनेछ। अमृत बार बेला मध्याह्न 12:19 देखि दिउँसो 1:42 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि दिन सकारात्मक छ। सकारात्मक मार्गमा अगाडि बढ्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि काम कार्यको पक्षमा भएका तनाव समस्याहरूमा कमी हुन सक्ने समय रहेको छ। काम कार्यका लागि आफू जागरुक बनेर बढ्न सक्ने दिन हो। मेहनत अनुसारको अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी जीवनमा केही परिवर्तन आउन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक पक्षहरूमा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय हो। तपाईका अपुरा रोकिएका कामहरूलाई प्रयास गर्दा ती कामहरूलाई बनाउन सक्ने दिन रहेको छ। तार
योग्य कामहरू बन्न सक्ने दिन पनि हो। आज सहकर्मी र ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन बन्नेछ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बन्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रबाट खुसी मिल्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। आज आध्यात्मिक चिन्तनका साथ बन्न सक्ने धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ। आज व्यावसायिक गतिविधिहरूमा केही ढिला सुस्ती नै भए तापनि आफ्नो बल र बुद्धि विवेकको सही सदुपयोगले कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने समय रहेको छ। समयको महत्त्वलाई बुझेर बढ्नुपर्ने समय देखिन्छ। तपाईका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाउनका लागि दिन सकारात्मक नै देखिन्छ। आज लाभ प्राप्त गर्न सक्ने समय हो। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज परिवार बीच आफन्तसँग नजिक भएर केही भलाकुसारीका साथ बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। त्यस्तो ठुलो नकारात्मक असर पनि नहोला। आज केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। कुनै अवसरहरूमा सहभागी हुन सक्ने दिन पनि हो भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि निकटपन बढ्न सक्ने घुमफिर हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली थोरै मनोरञ्जनात्मक बन्न सक्छ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दा आज तपाईको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफ्नो जिम्मेवारीहरूलाई आफैले पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा लागि परेर बढ्नु राम्रो हुनेछ। तपाईको कुनै पनि मार्केटिङ सम्बन्धी काम कार्यहरू अधुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। तपाईको मेहनत प्रयासले तपाईको आय आर्जन पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। आज सहकर्मीहरूसँग कुराकानी भलाकुसारी गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत जीवनलाई लिएर कुनै पनि कुराकानी नगर्नुहोला। यसले नराम्रो असर पुग्न सक्छ, सम्बन्ध पक्षलाई खराब गर्न सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। आज केही नराम्रो मान्छेको सङ्गतहरू पनि बन्न सक्ने समय हो। गलत बाटोमा अगाडि बढ्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। हानि नोक्सानी पुग्न सक्छ। श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले गर्दाखेरि तपाईको कतिपय योजनाहरू पूरा हुन केही गाह्रो कठिनाई बन्दिन सक्ने समय हो। गर्दै गरेको काम कार्यको पक्ष सामान्य रहन सक्ने समय रहेको छ। योजना अनुसारका कतिपय कार्यहरू असफल बन्न सक्छन्। आज मनमा यही कुराले नैराश्य भाव पनि बढाउन सक्छ। आत्मबलमा थोरै कमीपनको महसुस गराउन सक्ने समय हो। काम कार्यहरू बिग्रिन सक्छ। यी कुराहरूमा विशेष सजग रहनुहोस्। अरूको विश्वास गर्दा धोका हुन सक्ने समय हो। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। यी कुरामा सजग भएर बढ्नुपर्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा कुनै पनि लोभ लालचमा परेर नयाँ लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। कारोबार ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। आर्थिक आय इन्कम पक्ष केही सुधार भए पनि खर्च बढ्न सक्ने समय हो। तपाईको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि यी कुरामा सजग रहनुहोस्। पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनामा केही अबुझपनको समस्याहरू देखिन सक्छ। सम्बन्धमा केही दूरी बढ्न सक्ने समय हो। पूर्ण नकारात्मक स्थिति नै हुन्छ भन्ने पनि नहोला। शिक्षा क्षेत्र कमजोर बन्दिन सक्छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु नै राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन त्यति राम्रो छैन, त्यसैले तपाईले सतर्क भएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य व्यावसायिक पक्षहरू सकारात्मक बन्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो प्रतिभाहरूको प्रदर्शन गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको कार्यक्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई सुधार गर्नका लागि केही राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने आधिकारिक काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय पनि रहेको छ र गरेको काम कार्यको क्षेत्रमा न्यून श्रमबाट पनि केही लाभ उठाउन सक्ने समय रहेको छ। तपाईका कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने समय हो। आय आम्दानीका स्रोतहरू फेला पर्नेछन् भने श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा आज जागरुकपन बढ्न सक्ने केही लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्नेछ। केही राम्रो नयाँ कार्यहरूको थालनी हुन सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व सोच विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने समय हो भने आज काम कार्यका लागि केही स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्का प्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने भावनात्मक कुराहरूमा नजिक भएर बढ्न सक्ने समय रहेको छ। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। केही विपरीत लिङ्गी प्रति आकर्षण पनि बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि आज सकारात्मक नै देखिन्छ। तपाईँको योजना अनुसार अगाडि बढ्न सक्ने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज प्रयास गर्दा तपाईको रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। तपाईको कार्यक्षेत्र सबल रहन सक्ने आर्थिक आय आर्जन पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि आज तपाईको सहकर्मीहरूबाट सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईको कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने समय हो। आफैमा कार्यकौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। दीर्घकालीन योजनाहरूमा लागि पर्न सक्ने समय हो। आज कार्य जीवन आध्यात्मिक जीवनमा उन्नति गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा आफूसँग भएको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि रहेको छ। नयाँ कार्यक्षेत्रका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले आज प्रशंसनीय बन्न सक्ने समय हो। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षमा केही खुसी मिल्न सक्ने समय हो। अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही काम कार्यको प्रतीक्षा गरे अनुसारको प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कारोबारहरू चल्न सक्ने समय हो। लगानीका लागि पनि दिन राम्रो रहेको छ। गरेको लगानीहरूबाट पनि केही फाइदा पुग्न सक्ने समय हो। तपाईँ कुनै पनि जग्गा जमिनका कारोबारका क्षेत्रमा हुनुहुन्छ भने यी कार्यबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूलाई चाहिने वा परिवार बीच आवश्यक केही उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक बन्न सक्ने देखिन्छ। आफ्नो योजनाहरूमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्ष पनि राम्रो बनाउन सक्ने समय रहेको छ। सन्तानको प्रगतिका लागि केही सहयोग गर्न सक्ने दिन पनि हो। कार्य व्यावसायिक तनाव असरहरू सम्बन्धमा नपार्नु जाती
हुनेछ। आज प्रेमको माहौल सृजना गरेर बढ्ने प्रयास गर्नुहोला। रमणीय केही सुखद यात्राको योग बनिरहेको अवस्था पनि देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज सकारात्मक नै देखिन्छ। स्वास्थ्यले पनि साथ दिन सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कार्य व्यावसायिक क्षेत्रमा भएका केही असहज परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले आज इज्जत प्रतिष्ठा बढ्न सक्ने समय हो। अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज अतिथिहरू को आवागमन हुन सक्ने समय हो। केही भेटघाटको अवसरले खुसीको वातावरण छाउन सक्ने समय रहेको छ। तपाईँ आफैमा जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्ने क्षमता बढ्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि नोकरीजन्य काम कार्यको क्षेत्रमा उनीहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय पनि हो। मनमा सद्विचार र नयाँ परियोजनाहरू पनि बुन्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय हो। तपाईबाट राम्रो काम हुन सक्छ। अरूको उपकार पनि हुन सक्ने समय हो। राम्रो काम बन्नाले आत्मसम्मान बन्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने भाग्यले पनि केही साथ दिन सक्ने समय हो। आध्यात्मिक जीवन सुखद बन्नेछ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने सामाजिक क्रियाकलापका क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबार सकारात्मक गतिमा चल्न सक्ने समय हो। सानातिना बाधा अडचनले त्यस्तो समस्या गर्छ भन्ने पनि होइन। व्यावसायिक पक्षबाट आय आम्दानी पक्ष राम्रो हुन सक्ने समय हो। आज दैनिकी आय इन्कमलाई राम्रो गराउँदै बढ्न सक्ने समय छ। लगानी गर्नका लागि पनि दिन राम्रो छ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने जोस जाँगर बन्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने मन प्रसन्न रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। पढाइलाई सुधार गर्दै बढ्न सक्ने आफ्नो योजना अनुरूप बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा कुनै समस्या थिए भने पनि सुधार आउन सक्ने स्वास्थ्य पक्ष आज अनुकूल रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। राम्रो दिनको लाभ लिने कोसिस गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको योजना अनुसार दिन व्यस्त बन्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा परिश्रम खर्ची अनुसार परिणाम प्राप्त गर्न सक्ने समय छ। परिश्रम खर्चिँदा परिश्रम खेर नजान सक्ने दिन रहेको छ र काम कार्यको क्षेत्र व्यावसायिक पक्षहरूमा लिएको निर्णयले जीवनमा केही सकारात्मक परिणाम दिँदै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि सामान्य बाधा र समय पनि लाग्न सक्छ। धैर्य भएर बढ्नुपर्ने समय हो। तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय त हो, तर योजनाहरूलाई पूरा गर्नका लागि केही प्रतिकूल महसुस गर्न सक्ने सामान्य बाधा अडचन नहोला भन्न सकिन्न। श्रमिक वर्गहरूका लागि आज समयप्रति सचेत भएर बढ्नुपर्नेछ, किनभने समयप्रति सचेत नहुँदा अवसरहरू कतै गुम्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। सानातिना काम कार्यको क्षेत्रमा पनि अल्झिनुपर्ने दिन बन्न सक्छ। मन अस्थिर रहन सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। धेरै ठुला महत्त्वकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले विशेष आफ्नो योजनाहरूलाई पूरा गर्नतिर बढी कोसिस गर्दै बढ्नुहोला। आज व्यापार व्यवसायको क्षेत्र तपाईँका लागि मध्यम फलदायी समय बन्नेछ। नयाँ वस्तुहरूमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोस्।
गर्नुहोला। कारोबार ऋण लेनदेनका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। व्यावसायिक पक्षमा सानो गल्तीले पनि पछि गएर नराम्रो परिणाम दिन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ। आज तपाईँको आय इन्कमलाई केही सुधार गर्न सक्ने भए पनि खर्च अत्यधिक बढ्न सक्ने समय हो। खर्चका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्य व्यावसायिक पक्षका दृष्टिले तपाईँका लागि पूर्ण फलदायी दिन होइन, मध्यम समय रहेको हुँदा आफै सङ्घर्षरत भएर बढ्नुपर्ने देखिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही सुखापनको अनुभूति गर्न सक्ने, परिवार घर गृहस्थ जीवनमा समस्याहरूमा तपाईँ लागि पर्नुपर्ने दिन बन्न सक्छ। आज अनावश्यक प्रेम मामिलाहरूबाट चाहिँ थोरै टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन अस्थिर रहन सक्छ, त्यति राम्रो छैन। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने थोरै सजग रहनुहोस्। आज शारीरिक रूपमा केही कमजोरीको महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा केही राम्रो व्यवसाय वा कार्यको सुरुवात गरेर बढ्नका लागि राम्रो दिन रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय हो। कुनै पनि शुभ कार्यमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज मोज मस्तीका कुराहरूमा पनि समय केही खर्चिन सक्ने समय रहेको छ। आज आफ्नो व्यक्तिगत कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो। जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरूमा बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा महिला वर्ग आदिबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा केही मूल्य प्राप्त गर्न सक्ने समय हो। गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजना अनुसार काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ आर्थिक योजना कार्ययोजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि देखिन्छ। कार्य वातावरणलाई अनुकूल बनाएर बढ्न सक्ने, आफ्ना साथीभाइहरूसँग पनि नजिक भएर साथ सहयोग लिएर बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको व्यावसायिक पक्ष सकारात्मक गतिमा बढ्न सक्ने समय हो र राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। गरेको लगानीबाट मुनाफा हुन सक्ने समय हो। अझ घरायसी काम कार्यको क्षेत्रमा उपभोग्य वस्तु जोड्ने कुराहरूमा सामान्य खर्च बढ्दिन सक्ने समय रहेको छ। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सहभागी गराउन सक्ने समय पनि रहेको छ। आज भोग विलासका कुरामा सामान्य खर्च भइदिन सक्ने समय हो। आज तपाईँको पारिवारिक साथ सहयोगको सही सदुपयोग गरेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। सहयोगी हातहरू बन्नेछन्। मित्रता र प्रेमको बन्धनमा केही राम्रो अनुभव गर्दै बढ्न सक्ने समय रहेको छ। दिनचर्या रमाइलो र राम्रो बनाउन सक्ने दिन हो। वैवाहिक सम्बन्धमा आज केही सुधार साथ सहयोगमा बन्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक बन्ने हुँदाखेरि आज दिन राम्रो बन्न सक्ने, रचनात्मक कार्यहरूमा तपाईँ अग्रसर रहन सक्ने समय हो। स्वास्थ्यमा मौसमी सानातिना समस्याहरू आइपर्न सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। ओ यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। आज सामान्य चुनौतीहरूलाई स्वीकार गरेर बढ्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय छ। आफैमा निर्णय क्षमता वृद्धि हुन सक्ने समय हो। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। आर्थिक लाभ मिल्ने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा फाइदा हुन सक्ने समय हो। कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि तपाईँबाट हुन सक्ने समय रहेको छ। आज शत्रु पक्षलाई परास्त गर्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ।
कुरा काट्नेहरू र ईर्ष्या गर्नेहरूले गर्दै गर्छन्। तपाईँले तिनीहरूको पछि नलाग्नु नै जाति हुनेछ। आफ्नो योजना अनुसार कार्यक्षेत्रमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा आज केही सङ्घर्ष बढे तापनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज लगानीबाट फाइदा उठाउन सक्ने समय हो। तपाईँको कुनै क्षेत्रमा फसेको छ धन भने त्यो धन उठाउनका लागि राम्रो समय रहेको छ। आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्नका लागि राम्रो शब्दहरूको प्रयोग गर्दै बढ्न सक्ने समय रहेको छ। थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। कुनै पनि वाद विवाद जय झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको काम कार्यको क्षेत्रमा केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। सबै कार्य राम्रो हुँदाहुँदै पनि सामान्य मनमा खल्लोपनको अनुभूति हुन सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि समय खर्चिएर बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक वातावरणलाई राम्रो बनाउँदै बढ्न सक्ने समय हो। माया प्रेमका कुरामा जीवनका कठिनाइ सङ्घर्षहरू केही बिर्सिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनलाई सबल बनाउँदै जान सक्ने समय हो। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष सबल रहन सक्ने देखिन्छ। व्यर्थ आहार विहारमा थोरै ध्यान दिनुहोस्। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णुवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक योजनाका साथ बढ्न सक्ने समय हो। तपाईँको अधिकारी वर्गहरूसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्ने समय रहेको छ। कुनै पनि बौद्धिक अध्ययन अध्यापनको क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि अवसरले पछ्याउन सक्ने समय रहेको छ। राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ र राम्रो कार्यमा तपाईँ अग्रसर हुने मौका जुट्न सक्ने समय हो। तपाईँभित्र रहेको बौद्धिक पञ्चलाखीपनले गर्दाखेरि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय पनि रहेको छ। सफलता हासिल गर्नका लागि समय सापेक्षी भएर तपाईँ अगाडि बढ्ने कोसिस गर्नुभएमा अझ राम्रो हुन सक्ने समय हो। आज गोचर पक्ष सकारात्मक रहेको छ। गरेको कामहरूबाट सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। आफ्नो काम कार्यहरूप्रति इमान्दारिताका साथ बढ्ने कोसिस गर्नुहोला र तपाईँले कुनै राम्रो क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको केही परामर्श लिएर बढ्नुहुन्छ भने तपाईँका लागि काम कार्यको क्षेत्रलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज अलमल परेको खण्डमा राम्रो व्यक्तिको साथ सहयोग लिएर बढ्नुहोस्। आज व्यापार व्यवसायको क्षेत्र तपाईँका लागि सकारात्मक छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लगानीको क्षेत्रलाई राम्रोसँग पहिचान गरेर गर्नुहोला। त्यस्तो नराम्रो छैन। आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। सन्तानमा केही खुसी महसुस गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर कतैबाट जुट्न सक्छ। अध्ययनमा प्रगति हुन सक्ने, आफ्नो ज्ञान कलालाई निखार्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। सामाजिक समारोहको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको हुँदाखेरि अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। केही छोटो यात्राहरूको सम्भावनाको दिन पनि हो। स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजका लागि तपाईँको काम कार्यहरूलाई योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। लामो समयदेखिको मेहनत गर्दै आएको काम कार्यको क्षेत्रबाट केही परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि दैनिकी जीवनचर्यालाई सकारात्मक गतिमा बढाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइसँगको केही नजिकपन भेटघाट
भेटघाट वा वार्तालापको अवसरले केही खुसी महसुस गर्न सक्ने समय हो भने आज सफलता प्राप्त गर्नका लागि केही परिश्रम भने बढ्न सक्छ। कृषि, चौपाया, दौपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कुनै पनि नराम्रा कुराहरूले, नराम्रो घटनाहरूले मनलाई थोरै भावुक भने बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो मानसिक शान्तिका लागि सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन रहेको छ। आफ्नो काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै महत्त्वपूर्ण निर्णय लिने परिस्थिति आउँदैछ भने हतारमा कुनै पनि निर्णय नलिनुहोला। सोच विचार गरेर मात्र गर्नुपर्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू थोरै बढ्न सक्छ, तनावहरू पनि केही रहन सक्छन् र पनि तपाईँले आफ्नो योजनामा धैर्यताका साथ बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्न सक्ने समय हो। दिनलाई सहज तरिकाले व्यतीत गर्ने कोसिस गर्नुहोस्। नजिकका मान्छेहरूबाट पनि धोका हुन सक्छ। चिने जानेको नै भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु जाति हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास केही रहन सक्ने समय हो। शत्रु पक्ष भने केही वृद्धि हुन सक्छन्। शत्रु पक्षबाट सजग रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट पनि जोगिएर बढ्नुपर्ने समय रहेको छ। कारोबार, ऋण लेनदेनका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आकस्मिक केही लाभ पनि हुन सक्छ। आकस्मिक केही खर्च पनि हुन सक्ने दिन रहेको छ। आज तपाईँको सम्बन्धको पक्षमा हेर्दै गर्दा पति पत्नी बीचको सम्बन्धमा मिठासपनको अनुभूति गर्न सक्ने, समस्याहरू सेयर गरेर बढ्दा मन हल्का हुन सक्ने समय हो। पारिवारिक जीवनमा सामान्य असमझदारी नै भए तापनि परिवार बीच घुलमिल भएर र परिवारका लागि सहयोगी भएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा स्थिरतामा थोरै कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्यमा तनावहरू रहन सक्छ। स्वास्थ्यमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ भने आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस, कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि सकारात्मक छ। आज मनमा खुसी छाउन सक्ने, तपाईँको काम, कार्य, आर्थिक, व्यावसायिक पक्षहरूलाई केही व्यवस्थित गर्दै बढ्न सक्ने समय रहेको छ। आज जिम्मेवारीहरू केही भए पनि जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र आफ्नो योजना, लक्ष्य अनुसार तपाईँ सुनियोजित रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज धार्मिक कार्यक्रमको क्षेत्रमा केही योजनाहरू बन्न सक्ने वा धार्मिक कार्यहरूमा सहभागी हुने हुँदा पनि केही खुसीको वातावरण छाउन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही व्यस्तता भने बढ्न सक्छ र तपाईँले व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय निकालेर ब्रेक लिएर बढ्नु राम्रो हुनेछ। काम कार्यलाई अगाडि बढाउनका लागि सकारात्मक केही राम्रो दिशाको खोजी गर्दै बढ्नु पनि आवश्यक देखिन्छ। तपाईँ आफैमा साहसीपन, पराक्रम बढ्न सक्ने, जोस जाँगर कायम रहन सक्ने, शरीर फुर्ती रहन सक्ने समय हो। श्रमिक वर्गहरूका लागि तपाईँले गरेको कर्ममा तपाईँको भाग्यले पनि केही साथ दिन सक्छ र काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा आज सहयोगीबाट सहयोग मिल्नेछ। रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने, इष्ट मित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय पनि रहेको छ। आज सहयोगीहरूले साथ दिनाले तपाईँका केही चिताएका काम कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्न सक्ने देखिन्छ। आज गरेका सही कार्यहरूले जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज लगानीका लागि पनि दिन राम्रो छ। गरेको लगानीहरूबाट पनि फाइदा लिँदै बढ्न सक्ने समय हो। कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो छ। धर्म, कर्म, परोपकार जस्ता सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय छ। पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन हो। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आजको दिनमा व्यवहारिक पक्षहरूलाई मिलाएर बढ्न सक्ने, केही खुसीको माहौल छाउन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही सङ्घर्ष सामान्य रहे तापनि दिन समय लाभदायी देखिन्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्ना कामहरूलाई बनाउन सक्ने दिन हो। आज आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय छ। काम कार्यको क्षेत्रमा केही राम्रा ठुला व्यक्तिहरूबाट गरेको काममा प्रशंसा प्राप्त गर्न सक्ने, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो, तर आफूले पनि त्यस क्षेत्रमा तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। रोकिएका काम कार्यहरू प्रारम्भ गर्न सक्ने समय हो। गरेको काममा राम्रो कामको लेखाजोखा हुन सक्ने समय रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। तपाईँका महत्त्वकाङ्क्षी योजनाहरूलाई तपाईँले सफलताको गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय हो। नयाँ सम्पर्क स्थापित गर्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूको भावना बुझेर बढ्नु तपाईँका लागि अझ फलदायी दिन बन्नेछ। आज कार्य वातावरणलाई अझ राम्रो बनाउँदै जान सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो रहेको छ। लेनदेनको कार्यहरूलाई सहज रूपमा तपाईँले मिलाउँदै बढ्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने समय हो भने आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धमा नजिकपन बढाउन सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने, सदाचरण बढ्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। आज पति र पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने, भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। तपाईँको आफ्नो माया प्रेमका जीवनका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय हो। अध्ययन अध्यापन पक्षलाई केही राम्रो बनाउँदै जान सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। त्यसैले आफ्नो योजनामा स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि। तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र राशिफलबाट दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।